नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाजी विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामी बिबिएस फोर्थ इयर अन्तर्गत कर्पोरेट फाइनान्स सब्जेक्टका भेरी सर्ट क्वेसनहरूको सङ्गालो बनाएर एउटा पार्ट टू भिडियो राख्न गइरहेका छौँ। च्याप्टर फाइभसम्मका क्वेसनहरू भेरी सर्ट क्वेसन जो टू मार्क्समा सोध्ने ती क्वेसनहरूको चाहिँ पार्ट वानमा हामीले भिडियो बनाइसकेका छौँ। यही भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क पनि हामी राखेका छौँ। र आज म च्याप्टर सिक्सदेखि पार्ट टू भिडियो बनाउन गइराखेको छु। भेरी सर्ट क्वेसन, एकदमै छोटा उत्तर आउने प्रश्नहरू जो दुई मार्क्समा सोध्ने गर्छ ट्युले। र म यो च्याप्टर सिक्स लङ टर्म डेप्ट एन्ड प्रिफर स्टक, यसको डिपमा गएन साथीहरू। यो च्याप्टरबाट हामीलाई 10 मार्क्सको क्वेसन न्यून एकदम अहिलेसम्म सोधेकै छैन है। एकपटक 2060 सालमा सोधेको छ, नयाँ सिलेबस बनाइसकेपछि अहिलेसम्म सोधेको छैन। र हामीलाई चाहिँ भेरी सर्ट क्वेसन 2074 सालतिर एकपटक सोधेको छ। हामीलाई 3 वटा जति भेरी सर्ट क्वेसन दिएको छ, तिनीमध्येमा म एउटा गर्न चाहन्छु। 2074 क्वेसन नम्बर 9मा सोधेको प्रश्न छ है। 2074 क्वेसन नम्बर 9मा के सोधेको छ हेरौँ त। म क्वेसनलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ साथीहरू, साथीहरूले एकचोटि हेर्न नि सक्नुहुन्छ। डाबर नेपाल इज प्लानिङ टु ब्रो रुपिज 10 मिलियन फ्रम सानिमा ब्याङ्क है। ब्याङ्कबाट 10 मिलियन लोन लिने वा ब्रो गर्ने चाहिँ डाबर नेपालले प्लान गरेको रहेछ है। यो चाहिँ लङ टर्म डेट भयो, हामी लङ टर्म डेटको कुरा गर्दैछौँ। लामो समयसम्म पनि त्यसलाई चाहिँ तिर्ने शर्तमा लिएका ऋणहरू। द इन्ट्रेस्ट रेट अफ ब्याङ्क लोन इज 10% एन्ड द लोन पिरियड इज 5 इयर्स, वाट इज द एनुअल इन्स्टलमेन्ट फर द लोन भनेको छ। हामीलाई 3 वटा कुरा दिएको छ। के दिएको छ भने अमाउन्ट अफ लोन, ब्रो पनि भन्न सक्छौँ, लोनै लेखौँ सर्टकटमा बुझिन्छ साथीहरू। 10 मिलियन है, त्यसपछि म्याचुरिटी पिरियड जसलाई यान भन्छौँ हामी 5 इयर्स, अनि इन्ट्रेस्ट रेट आई हामीलाई दिएको छ 10%। ल अब यहाँ हामीलाई के सोधेको छ नि, वाट विल बी एनुअल इन्स्टलमेन्ट फर द लोन। एनुअल इन्स्टलमेन्ट प्रत्येक वर्ष कति तिर्न पर्छ किस्तामा, हामी किस्तामा ऋण लिने भन्छौँ नि। किस्तामा सामा प्रिन्सिपल पनि एड भएको हुन्छ, प्लस इन्ट्रेस्ट पनि एड भएको हुन्छ। इन्ट्रेस्ट प्लस प्रिन्सिपललाई हामी के भन्छौँ भने इन्स्टलमेन्ट, किस्तामा तिर्ने भन्छौँ है। अब 5 वर्षसम्म यो 10 मिलियन लोन चाहिँ हामीले पेमेन्ट गरिसक्न पर्ने कुरोकानी छ। त्यसमा 10% इन्ट्रेस्ट रेट भयो भने पिएमटी सोधेको हामीलाई, एनुअल इन्स्टलमेन्ट अनि मन्थली पेमेन्ट, मन्थली एनुअल इक्वेल्ली पेमेन्ट भन्ने यस्ता धेरै कुरा सोध्यो भने भनेको पेमेन्ट मन्थली के अरे पिएमटी भनेको सोधेको। विनो पिएमटी निकाल्ने हामीले थर्डरमा पनि हेरेको साथीहरू, यो पिएमटी निकाल्ने फर्मुला चाहिँ के छ भने सजिलो छ। अमाउन्ट अफ लोन है, हामीलाई दिएको टोटल लोन वा लङ टर्म डेट जति हुन्छ त्यसलाई राख्ने, डिभाइड बाई पिभिआइआरए 10% एट 5 इयर्स है। पिबिआइएफए अमाउन्ट अफ लोन, पिबिआइएफए 10% एट 5 इयर्स है। जहिले पनि पिएमटी निकाल्ने एनुअल इन्स्टलमेन्ट भन्यो भने हामीले पिएमटी निकाल्छौँ, पिएमटीको फर्मुला अमाउन्ट अफ लोन पिबिआइएफ 10% एट 5 इयर्स छ। र हामीलाई लोन दिएको छ, यता लेखेँ साथीहरू, 10 मिलियन लोन छ है, 10 मिलियन लोन छ, पिबिआइएफ 5% एट 5 इयर्स। हेरौँ त पिबिआइएफ टेबलमा हेरौँ त कति आउँछ, 3.7905 गर्दा, क्यालकुलेसन गर्दा कति आउँछ भने 26,37,965 क्यालकुलेसन गरौँ 65 है। अब एक वर्षमा उसले यति पैसा पेमेन्ट गर्यो, इन्स्टलमेन्टमा तिर्यो भने उसको 5 वर्षमा 10 मिलियन बराबरको चाहिँ 1 करोड बराबरको लोन चुक्ता हुन्छ। यसरी हामी पिएमटी निकाल्न सक्छौँ। यसमा चाहिँ इन्ट्रेस्ट प्लस प्रिन्सिपल आई प्लस बी जोडिएको हुन्छ है। हामीले एमोर्टाइजेसन टेबल गराएको पनि हो। यसरी भेरी सर्ट क्वेसन सोधेको हुनाले यति गर्छौँ ल साथीहरू। त्यसै गरी म अर्को प्रश्नतिर लाग्न चाहन्छु। च्याप्टर 7 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज, योसँग सम्बन्धित
पार्ट वन पार्ट टू भिडियो हामीले बनाइसकेका छौँ। साथीहरूले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा चिट गरेर हेर्न सक्नुहुन्छ। र म यसको भेरी सर्ट क्वेसन समाप्त, यो च्याप्टर लङ लङ क्वेसन सोध्ने च्याप्टर भएको हुनाले भेरी सर्ट क्वेसन त्यति धेरै सोधेको हुँदैन। तैपनि म एउटा प्रश्न इन्डिफरेन्स पोइन्ट निकाल्ने प्रश्नको सोल्युसन गर्न गइराखेको छु। क्वेसन ओल्डेज गोल्डको चाहिँ एक नम्बरमा दिएको छ भेरी सर्ट क्वेसनमा। अ कम्पनी इज प्लानिङ टु राइज रुपिज फोलाग बाई इसिङ कमन स्टक अफ 10% इज एन्ड 10% डेप्ट भनेको छ। एउटा कम्पनीले के प्लान गरेको छ भने 10 लाख रुपियाँ राइज अमाउन्ट, ए सरी आरएआइएसिटी राइज इनिडिएट पनि भन्न सक्छौँ रुपिज फोलाग ल है। उसको प्लान के छ भने 4 लाख रुपियाँ चाहिँ उसले आफूलाई चाहिएको 4 लाख रुपियाँ व्यवस्थापन गर्ने उसले योजना बनाइराखेको छ है। उसले कमन स्टकबाट गयो भने चाहिँ एउटा सेयरको मूल्य 100 रुपियाँ है, र उसले डेप्टबाट गयो भने 10% इन्ट्रेस्ट तिर्ने शर्तमा। इन ह्याज टु अल्टरनेटिभ प्लान वान है, प्लान वान हामीलाई अब यहाँनिर गिभन भनेर चाहिँ लेख्न सक्छौँ। हामी दुईवटा प्लान दिएको छ, एउटा प्लान वान है, प्लान वानमा के भनेको छ हेरौँ साथीहरू। प्लान वान अल्टरनेटिभ दिएको छ, प्लान वानमा इस्यु रुपिज 2 लाख वर्थ अफ कमन स्टक एन्ड रेस्ट इन डेप्ट। प्लान वानमा के भनेको छ भने कमन स्टक भनेको छ 2 लाख एट द रेट 100 रुपिज है। उसले कमन स्टक 2 लाख एट द उसले 4 लाखमध्येमा 2 लाख रुपियाँ चाहिँ कमन स्टकबाट व्यवस्थापन गर्ने है, बाँकी चाहिँ 10% डेप्ट है, डेप्ट 10% भनेको 2 लाख गरेर उसले जम्मा जम्मी 4 लाख रुपियाँ चाहिँ प्लान एकबाट यसरी व्यवस्थापन गर्ने एउटा अल्टरनेटिभ भयो है। अब कुन चाहिँ क्यापिटल स्ट्रक्चर प्रिफर गर्ने भन्ने कुरा हामी अहिले हेर्छौँ। त्यसपछि प्लान बी के भनेको छ हेरौँ। प्लान टू यहीँ लेखेँ मैले, प्लान टू है। प्लान टूमा के भनेको छ भने इस्यु रुपिज 4 लाख इन कमन स्टक एजुम द कम्पनी इज 50% कर्पोरेट ट्याक्स वाट इज द इन्डिफरेन्ट पोइन्ट फर टू प्लान्स भनेको छ। प्लान टूमा चाहिँ के भनेको छ भने जम्मै जति हामीलाई 4 लाख रुपियाँ चाहिएको त्यो सबै कुरा चाहिँ कमन स्टकबाट व्यवस्थापन गर्ने भनेको छ है। ल यहाँ डेप्टको कुरा आएन, अब यहाँनिर डेप्टको कुरा आएको छ। अब यो दुईवटा प्लानबाट हामीलाई चाहिने कुरा हामी निकाल्न सक्छौँ है। अब हामीलाई के चाहिँ, हामीलाई कर्पोरेट ट्याक्स दिएको छ दुइटैको, कर्पोरेट ट्याक्स जसलाई हामी टी भन्छौँ 50% छ है। ल अब हामीलाई इन्डिफरेन्ट पोइन्ट सोधेको छ, इन्डिफरेन्ट पोइन्ट मैले यता गर्छु साथीहरू, द इन्डिफरेन्ट पोइन्ट फर टु प्लान इज गिभन बाई भनेर लेख्न सकिन्छ है। इन्डिफरेन्ट पोइन्ट निकाल्नको लागि इपिएस अन्डर प्लान वान, इपिएस अन्डर प्लान टू। अब दुई, अब सुनौ, यो प्लान वानबाट र प्लान टूबाट गएर हामीले इन्डिफरेन्ट पोइन्ट एउटा इपिएस वा इबिआइटी भन्छौँ हामी, इबिआइटी निकाल्छौँ है, इबिआइटी निकाल्छौँ। इपिएस प्लान वान इज इक्वल्स टु इपिएस प्लान टू ल, यसरी हामी जान्छौँ। अब इपिएस निकाल्ने फर्मुला के हो त भन्दा इबिआइटी माइनस आई है। अब हेरौँ यहाँ प्लान वानमा हामीलाई डेप्ट पनि युज गरेको हुनाले, इबिआइटी माइनस आई गऱ्यौँ है, अनि वान माइनस टी त सबैमा हुने भयो, वान माइनस टी भयो डिवाइड बाई यान इज इक्वल्स टु इपी, यहाँ पनि इबिआइटी माइनस आई वान माइनस टी डिभाइड बाई यान टू है, यो यान वान यो यान टू। ल अब हामीलाई इबिआइटी इबिआइटी है साथीहरू, हामीलाई निकाल्नु पर्यो इन्डिफरेन्ट पोइन्ट भनेको इबिआइटी नै हो है। अब इबिआइटी त हामी निकाल्दैछौँ, अरू दिएको कुरा राखौँ है। अब हामीलाई इबिआइटी माइनस आई भनेको हेरौँ त, ए 2 लाखको 10% डेप्ट भनेको कति हुन्छ 20,000 हुन्छ, यहाँनिर 20,000 राख्छौँ आईमा। त्यसपछि वान माइनस जिरो पोइन्ट फिफ जी
0.5 यहाँ में हेरौ त प्लान वन में कमन स्टक 2,00,000 रुपया यूज करना उसे 100 रुपया तीर्न पर्यटन कति सेयर मत 2,000 सेयर मत होने भाई यहाँ यान हाई नंबर अफ सेयर कति होने प्लान वन में 2,000 क्योंकि उसे 2,00,000 मात्र पूजी 2,00,000 मात्र पैसा कमन स्टक बड़ आक अब प्लान टू में हेरौ तो ईबीआईटी तो हमें निकालने नहीं हो हाई माइनस आई 0 इसमें प्लान टू में उसे प्लान टू में उसे इंट्रेस्ट के डेप्ट यूज छैन नि जम्मै पैसा कमन स्टक बाट यूज गरेको छ डेप्ट यूज गरेपछि मात्र यहाँ माइनस आई में राख्छौ है अनि 1 माइनस 0.5 डिवाइड यहाँ हेरौ त अब जम्मै पैसा 4,00,000 नै उले कमन स्टक बाट यूज गर्ने हो भने जम्मा शेयर कति हुने भए 4,000 हुने भयो के यहाँ नि त 4,000 अब यसरी तीनटा जीरो काट्न मिल्छ ल अब हामी कसरी क्याल्कुलेसन गर्छौ भने योबाट यो घटाउँदा 0.5 हुन्छ 0.5 दर ईबीआईटी 0.5 माइनस यो यो 0.5 ले फिर इसलिए कराखे माइनस 10,000 मल्टिप्लाई कराखे डिवाइड बाय 2 हाई डि आज यो 2 ले काट अलग कर साथी यहाँ पर 0.5 ईबीआईटी डिवाइड बाय 4 करूँ अब इसलिए फिर क्रस मल्टिप्लाई करूँ इस काटौ न इस एक ले काट यह 2 हो 2 ले 0.5 लाई 0.5 लाई 2 ले मल्टिप्लाई गर्दा कति हुन्छ ईबीआईटी 1 ईबीआईटी है यसले यहाँ मल्टिप्लाई माइनस 20,000 भयो 2 ले 10 लाई गर्दाखेरि इज इक्वल टु यहाँ 1 छ यो के भएन 0.5 ईबीआईटी भयो अब 0. यो यो उता जान्छ यो 0.5 भन्दा 0.5 ईबीआईटी नै आयो है इज इक्वल टु 20,000 भयो अब हामीलाई निकाल्न पर्ने के हो ईबीआईटी इज इक्वल टु 20,000 डिवाइड बाई 0.5 हो यो गर्दा कति हुन्छ भने आर ईबीआईटी इक्वल्स टू 40,000 हामीले चाहेको इन्डिफरेंस पॉइंट ए 40,000 हो यो 40,000 में हामी प्लान वन बाट र प्लान टू बाट गयौ भने यो ईबीआईटी में प्लान वन में 40,000 राख्यो भने ईपीएस बराबर आउँछ है यसरी इन्डिफरेंस पॉइंट दुईटै प्लान बाट जादाखेरि एउटा हामी पुग्ने तटस्थ बिंदु कुन हो त भन्दा 40,000 है यसरी यो यही क्वेशनलाई हामीले लङ क्वेशनमा यस्तै प्लान वन प्लान बी अलि धेरै कुरा दिएर पनि गरेको हुन्छ यसरी साथीहरूले 10 मार्क्सको लागि पनि यो क्वेशनबाट प्रिपेरेसन गर्न सक्नुहुन्छ साथीहरू म अब अर्को च्याप्टर 8 फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको सन्दर्भमा एउटा भेरी सर्ट क्वेशन गर्न गइराखेको छु एडिसनल फन्ड निडेडको कुरा यहाँ बढी जोडिएको हुन्छ योसँग सम्बन्धित लङ क्वेसनहरू मैले पार्ट 3 पार्ट 1 पार्ट 2 पार्ट 3 भिडियो बनाएको छु साथीले एकपल्ट हाम्रो च्यानलमा गएर ज्ञान संसार नेपालमा गएर फेरि हेर्न सक्नुहुन्छ र म तपाईँहरूलाई यहाँ 3 भेरी सर्ट क्वेसन ओल्ड एज गोल्डमा छ अहिलेसम्म योबाट यो च्याप्टरबाट पनि भेरी सर्ट क्वेसन सोधेको छैन तर म तपाईँहरूलाई पिएफआर मेथडबाट एडिसनल फन्ड निडेड कसरी गर्ने भन्ने कुरा सिकाउँछु साथीहरू 3 ओल्ड एज गोल्डको 3 सोधेको छ क्वेसन हामीले स्क्रिनमा पनि देखाएका छौँ साथीहरूले एकपल्ट सुन्न पनि सक्नुहुन्छ अ फर्म रेसियो अफ एसेट्स टु सेल्स इज 80% एन्ड द रेसियो अफ स्पोन्टेनियस लायबिलिटी टु सेल्स 20% इट इज प्रोफिट मार्जिन 6% रिटेन्सन रेसियो इज 40% and sales are expected to grow 50% next year. What will be the percentage external financial requirement? अब forecasting में मैले additional fund needed का कुरा गरेको छु हामीले त्यहाँ AFN method बाट चाहिँ एउटा अर्को फर्मुला लगाएर गर्थ्यौँ तर हामीले यहाँ पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट इज गिभन एएफएन भनेको हामीले चाहिँ अमाउन्ट निकाल्थ्यौँ भने यहाँ हामीलाई पर्सेन्टेज मेथडबाट कति पर्सेन्ट रिक्वायरमेन्ट हो त कति पर्सेन्ट आवश्यक छ त भनेर सोधेको छ र यसमा हामीलाई एसेट टु सेल्स यसलाई स्पोन्टेनियस एसेट पनि भन्छौँ हामी सेल्समा हुने इन्क्रिजको कारणले गर्दा सेल्समा हुने वृद्धिको कारणले गर्दा एसेटमा पनि परिवर्तन हुन्छ भने त्यसलाई स्पोन्टेनियस वा सुघोषित सुनिर्देशित स्वतन्त्र अब एसेट भनेर भनिन्छ एसेट टु सेल्स भनेर दिएको छ हामीलाई गिभनमा एसेट्स टु सेल्स जसलाई हामीले एएसटी यस 0 पनि भनेर बुझ्न सक्छौँ कति छ भने 80% भनेको 0.8 है त्यसपछि स्पोन्टेनियस लायबिलिटिज यसलाई पनि हामी इलास्टिक इज इक्वल्स टु यस 0 भन्छौँ यो चाहिँ 20% है 20% दिएको छ प्रोफिट मार्जिन यसलाई हामी पी भनेर भन्न सक्छौँ याम भनेर भन्न सक्छौँ है 6% है
अनि त्यस पछाडि रिटेन्सन रेसियो यसलाई हामीले बी वा आरआर भेरी स बीले पनि जनाउँछौँ ए रिटेन्सन रेसियो 40% भनेको छ त्यसपछि ग्रोथ रेट इन सेल्स ग्रोथ रेट सेल्सको ग्रोथ रेट यसलाई हामी जीले जनाउँछौँ यो पनि 40% छ र हामीलाई पर्सेन्टेज एक्सटर्नल फाइनान्सिङ रिक्वायरमेन्ट है ल यहाँ सोधेको के छ भने मैले त गरेँ पर्सेन्टेज पिआरसिएनटिएजी पर्सेन्टेज एक्सटर्नल फाइनान्सिङ रिक्वायरमेन्ट इज गिभन बाई यसलाई हामी के पनि भन्छौँ भने पिइएफआर मेथड पिएफआर पिएफआर मेथडबाट कति पर्सेन्ट चाहिँ हामीलाई एडिसनल फन्ड चाहिन्छ त भनेर भेरी सर्ट क्वेसन सोध्न सक्छ यसको फर्मुला छ साथीहरू यसको फर्मुला छ ए स्पोन्टेनियस एसेट माइनस स्पोन्टेनियस लाइबिलिटिज डिभाइड बाई यो आखिर यसलाई र यसलाई गर्दा यो एउटै लस हुन्छ त्यस कारणले गर्दा मैले यसरी सर्टकटमा लेखेँ माइनस एम इन्टु बी है माइनस एम इन्टु बी इन्टु वान प्लस जीको टाइम्स जी ल यसरी यसरी यो फर्मुला युज गर्छौँ एएसटी कति दिएको छ भने 0.8 माइनस 0.2 है यसलाई यसरी छुट्याएर लेख्दा नि हुन्छ एस जिरो हामीलाई यसरी यसरी सिङ्गै यसको दिएको छ यसरी हामी राख्छौँ 0.8 माइनस 0.2 माने याम भनेको कति छ हेरौँ त साथीहरू 0.06 इन्टु बी भनेको 0.4 इन्टु वान प्लस जी भनेको 0.4 डिभाइड बाई 0.4 यो फर्मुला युज गर्छौँ 0.6 हुने भयो यो अनि यो यो माइनसदेखि उतातिरको लागि क्यालकुलेसन गर्दा 0.084 क्यालकुलेसन गर्दा 51.6% यसरी एडिसनल फन्ड यति आवश्यक पर्छ यति पर्सेन्ट छ भनेर हामी निकाल्न सक्छौँ पिए या फर मेथडबाट एउटा कहिलेकाहीँ हामीलाई एएफएनबाट पनि सोध्छ हामीले एएफएनबाट निकाल्ने फर्मुला त थाहा पाइसकेका छौँ एएफएनबाट हामी त कसरी निकाल्छौँ भने यो सेम यस्तै हो यो एस जिरो चेन्जेस माइनस एम इन्टु पी बी इन्टु एस वान यो फर्मुला युज गरेर पनि हामीले एएफएन निकाल्छौँ तर हामीलाई पिआर मेथडबाट सोध्यो भने हामी यसरी एडिसनल फाइनान्सियल रिक्वायरमेन्ट गर्छौँ है त साथीहरू अब म तपाईँहरूलाई एउटा अझै अर्को नयाँ एकदमै महत्त्वपूर्ण भेरी सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट च्याप्टर 9 डेरिभेटिभ्स एन्ड रिस्क म्यानेजमेन्ट यसमा चाहिँ हामीलाई धेरै जति सोधेको सधैँ सोधेको प्रश्न आउँदै जान्छ तर 75, 74, 73 सधैँ सोधेको छ यो भ्यालु अफ कल अप्सन र पुट अप्सन दुईवटा कुरा आउँछ यो चाहिँ एउटा निश्चित समय ड्युरेसनभित्र चाहिँ सेयरहरू के अरे खरिद गरिसक्नुपर्ने स्टकहरू चाहिँ खरिद गरिसक्नुपर्ने अप्सनलाई चाहिँ हामी कल अप्सन भन्छौँ पुट अप्सन भनेको चाहिँ एउटा निश्चित समय अवधिभित्र चाहिँ हाम्रा स्टकहरूलाई चाहिँ बेचिसक्नुपर्ने त्यस्तो खालको अप्सनलाई चाहिँ हामी पुट अप्सन भन्छौँ हामीलाई भ्यालु अफ कल अप्सन वा भ्यालु अफ पुट अप्सन भनेर सोधेको हुन्छ यसको फर्मुला छ साथीहरू सजिलो भ्यालु अफ कल अप्सनको फर्मुला यसलाई हामी भिसी पनि भन्छौँ भिसी निकाल्ने फर्मुला म्याक्सिमम है एमएक्स म्याक्स यो भनेको म्याक्सिमम भनेको है एमएक्स म्याक्स यस माइनस एक्स है एक्स माइनस एक्स अर जिरो ल हेरौँ त यो फर्मुला यो म्याक्सिमम यो एस माइनस एक्स बढी हुन्छ कि अर जिरो बढी हुन्छ जुन जिरोभन्दा कम भयो भने भ्यालु अफ कल अप्सन जिरो हुन्छ जिरोभन्दा बढी भयो भने भ्यालु अफ कल अप्सन जति यहाँ हुन्छ त्यही हुन्छ अब भ्यालु अफ कल अप्सनमा एक्स अगाडि हुन्छ यस अगाडि हुन्छ यस एक्स हजार यो यस भनेको सेलिङ प्राइस है यसलाई हामी के प्राइस अफ स्टक पनि भन्न सक्छ करेन्ट प्राइस भनौँ अझ यो एक्स भनेको एक्साइज प्राइस है हामीलाई दिएको चाहिँ स्ट्राइक प्राइस पनि भन्ने गरिन्छ यसलाई एक्सलाई अनि त्यसपछि भ्यालु अफ पुट अप्सन ठ्याक्कै उल्टो है यसमा चाहिँ भिपी भन्छौँ हामीलाई भ्यालु अफ पुट अप्सन म्याक्सिमम एक्स माइनस एक्स एक्स माइनस यस अर जिरो गर्छौँ जुन चाहिँ बढी हुन्छ त्यहीलाई चाहिँ हामीले फेरि भ्यालु अफ पुट अप्सन भनेर भन्छौँ यसको लागि 2076 सोधेको छ 2076 75 र 74 चाहिँ
हामीलाई तीनवटै सालमा चाहिँ हामीलाई भ्यालु अफ कल अप्सन भनेर सोधेको छ। क्वेशन कसले दिएको हुन्छ म 2076 को क्वेशन गर्छु है त साथीहरु। 2076 को क्वेशन हेरौँ, अब स्क्रिनमा देखाएको छ हामी क्वेशनलाई पनि। द स्टक अफ अल्फा कम्पनी सेल्स फर रुपिज 150,000 सेयर एन्ड द अप्सन हेज एन एक्साइज प्राइस रुपिज 150 सेयर्स, क्यालकुलेट द थ्योरिटिकल भ्यालु अफ कल अप्सन भनेको छ। हामीलाई करेन्ट स्टक प्राइस दिएको छ है गिवनमा, करेन्ट स्टक प्राइस जसलाई हामी के भन्छौँ यस भन्छौँ कति छ 150, अनि हामीलाई एक्साइज प्राइस है एक्साइज प्राइस जसलाई हामी एक्स भन्छौँ यो पनि दिएको छ 120। त्यसपछि द थ्योरिटिकल भ्यालु अफ कल अप्सन, थ्योरिटिकल भ्यालु अफ कल अप्सन यसलाई हामी भिसी भन्छौँ इजकल्स टु वाट विनो। हामीलाई के थाहा छ भने के थाहा छ भने भिसीको फर्मुला अघि हामीले लेख्यौँ म्याक्सिमम यस माइनस यक्स आर जिरो है, लगाएर त म्याक्सिमम हामी लेख्छौँ फर्मुला, यसमा केही हुँदैन। 150 माइनस 120 आर जिरो गर्दा म्याक्सिमम के भयो 30 आर जिरो। अब यो 30 म्याक्सिमम म्याक्सिममको म्याक्सिममलाई नै हामी के भन्छौँ कल अफ भ्यालु भन्छौँ, के अरे भ्यालु अफ कल अप्सन भन्छौँ भने जिरोभन्दा 30 बढ्यो, सो भ्यालु अफ कल अप्सन, भ्यालु अफ कल अप्सन भिसी इज कस टु रुपिज 30 एन्सर हुन्छ है। यसरी अब भ्यालु अफ पुट अप्सन भन्यो भने फर्मुला चेन्ज भएपछि हामीलाई यस्तै गरी दिएको हुन्छ, यो एक्स एक्स अगाडि राख्ने यस पछाडि राख्ने, यसरी निकालेर फेरि जुन जिरोभन्दा कम छ भने जिरो नै हुन्छ, जिरोभन्दा बढी छ भने जति आएको छ त्यही भ्यालुलाई चाहिँ हामीले भ्यालु अफ पुट अप्सन भनेर यसरी निकाल्ने गर्छौँ। र साथीहरू कहिलेकाहीँ हामीलाई के सोधेको हुन्छ भने भ्यालु प्रिमियम अन द कल अप्सन, प्रिमियम सोधेको हुन्छ। यदि हामीलाई प्रिमियम सोध्यो भने एउटा फर्मुला छ भ्यालु अफ प्रिमियम अप्सन, अब पछाडिको क्वेसनमा सोधेको छ प्रिमियम अप्सन पी सोध्यो भने सी माइनस बिसी, सी भनेको कस्ट प्राइस अफ अप्सन हुन्छ एउटा दिएको हुन्छ छुट्टै, अनि यो राखेर अनि यो बिसी अहिले भर्खरै निकाल्यो नि हामीले 30, यो राखेर हामीले प्रिमियम पनि निकाल्न सक्छौँ। यसरी साथीहरूले इलुस्ट्रेसनमा पनि हेर्न सक्नुहुन्छ, यो च्याप्टरबाट हामीलाई कल अप्सन र पुट अप्सन गरी दुईवटा क्वेसन सोध्ने, दुईवटा मध्येमा एउटा भेरी सर्ट क्वेसन चाहिँ सोध्न सक्छ है त।